दिस फर्मुला हैन, दिस फर्मुला रिप्रेजेन्ट प्राइमरी अमाइन, दिस फर्मुला रिप्रेजेन्ट सेकेन्डरी अमाइन, तर दिस फर्मुला डज नट रिप्रेजेन्ट टर्सरी अमाइन। ध्यान दिए सुन है, दिस फर्मुला रिप्रेजेन्ट प्राइमरी अमाइन, दिस फर्मुला रिप्रेजेन्ट सेकेन्डरी अमाइन, बट दिस फर्मुला डज नट रिप्रेजेन्ट टर्सरी अमाइन। ल भन यो फर्मुलाले टर्सरी अमाइन किन रिप्रेजेन्ट गर्दैन होला? यो फर्मुलाले टर्सरी अमाइन किन रिप्रेजेन्ट गर्दैन होला भन? किनभने टर्सरी अमाइन होनलाई we need how many carbon? Minimum 3 carbon, but unfortunately we have only 2 carbon. So this formula represent primary amine and this formula represent के भन secondary amine. This formula represent के भन primary amine and this formula represent के भन secondary amine. So पहिला हामी के गरौँ, प्राइमरी अमाइन निकालौँ। प्राइमरी अमाइन भनेको के भन्छ होला थाहा छ? प्राइमरी अमाइन भनेको RNH2, प्राइमरी अमाइन भनेको के भन RNH2। सो यो फर्मुलाको प्राइमरी अमाइन के भन्छ होला चेक गर, C2H5, C2H5NH2, यो भनेको प्राइमरी अमाइन, RNH2 भनेको C2H5NH2। ल भन यो अल्काइल ग्रुपमा कतिवटा कार्बन देखिरहेछौ? यो अल्काइल ग्रुपमा कतिवटा कार्बन देखिरहेछौ? दुईटा। यो अल्काइल ग्रुपमा कतिवटा कार्बन देखिरहेछ? दुईटा। ल भन 2 2 को लागि के होला? 1, 2 2 को लागि के होला भन? 1 होला, 2 2 को लागि के होला? 1 होला। प्राइमरी अमाइन एउटा, भेरी सिम्पल, प्राइमरी अमाइन एउटा। अब हामी के गरौँ, सेकेन्डरी अमाइन बनाऊँ। अच्छा सेकेन्डरी अमाइनमा के हुन्छ? सेकेन्डरी अमाइनमा के हुन्छ? नाइट्रोजनसँग एउटा हाइड्रोजन हुन्छ, दुईटा अल्काइल ग्रुप। नाइट्रोजनसँग एउटा के हुन्छ भने हाइड्रोजन, एउटा के हुन्छ? हाइड्रोजन, दुईटा के हुन्छ? अल्काइल ग्रुप। यो दुईटा अल्काइल ग्रुप राख्ने कसरी? सुन है, यो दुईटा अल्काइल ग्रुप राख्ने कसरी? एउटा मिनिमम हाल, मिनिमम सी हाल, एउटा के हाल्ने भने सी हाल, र अर्को के हाल्ने भने त बाँकी। एउटा मिनिमम, अर्को के भने बाँकी। र थाहा छ बाँकी पनि के होला? सी नै होला, बाँकी पनि के होला? सी नै होला, बिकज वी हेभ ओन्ली 2 कार्बन। सो एउटा मिनिमम, अर्को बाँकी। फेरि भन त, एउटा मिनिमम, अर्को बाँकी, एउटा मिनिमम, अर्को बाँकी। अरे बोल्न रे, एउटा मिनिमम, अर्को बाँकी। नाउ टेल मी, यहाँ कतिवटा कार्बन देखिरहेछौ भन? एउटा कार्बन। यहाँ पनि कतिवटा कार्बन? एउटा कार्बन। कुनै एउटालाई फर्मुलामा युज गरे हुन्छ, म यसलाई युज गर्छु। ल भन 1 1 को लागि के होला? 1। यहाँसम्म बुझेको छ भने गेस गर त फटाफट। यस, बोल दो जरा, बोल दो जरा। बुझासु? ल भन इसका टर्सरी बनेगा कि नहीं बनेगा? नहीं बनेगा, टर्सरी बन्दैन। ल यो n = 3 भयो भने, ल भन n = 3 भयो भने हाम्रो फर्मुला के होला? n = 3 भयो भने हाम्रो फर्मुला हुन्छ C3H9n। फेरि भन त, n = 3 भयो भने C3H9n। दिस इज द पास्ट क्वेसन। यो पास्ट क्वेसन गर त, यसको आन्सर कति होला गर त, फटाफट गर। C3H9n। C3H9n. So this formula represents primary amine, this formula represents secondary amine, and this formula represents tertiary amine. So पहिला हामी के गरौँ, प्राइमरी निकालौँ। प्राइमरी भनेको RNH2. So के भन्छ होला? C3H7NH2, RNH2। So मलाई भन यो अल्काइल ग्रुपमा तीनवटा कार्बन, तीन को लागि के होला? 2 होला। प्राइमरी अमाइन दुईटा। RNH2 भनेपछि C3NH2। फेरि भन RNH2 भनेपछि के भन? C3NH2। 3 को लागि के होला? 2 होला। 3 को लागि के होला? 2 होला। सो प्राइमरी अमाइन भनेको दुईटा। अब हामीले के निकाल्नु पर्यो भने सेकेन्डरी अमाइन। सेकेन्डरी अमाइन भनेको कस्तो थाहा छ? नाइट्रोजनसँग एउटा हाइड्रोजन हुनु पर्यो, दुईटा अल्काइल ग्रुप हुनु पर्यो। एउटा हाइड्रोजन हुनु पर्यो, दुईवटा अल्काइल ग्रुप हुनु पर्यो। यो दुईवटा अल्काइल ग्रुप राख्ने कसरी? ला एउटा मिनिमम हाल, सी हाल।
एउटा C हाल, अर्को के हाल भन त C2 हाल, एउटा C हाल, अर्को C2 हाल. नाउ टेल मी यो 2 को लागि के होला 1 होला, 2 को लागि के होला 1 होला. नाउ दिस फर्मुला रिप्रेजेन्ट टर्सरी अल्सो. दिस फर्मुला रिप्रेजेन्ट के भन्छ टर्सरी अल्सो. टर्सरीमा तीनटै के हुन्छ थाहा छ सुन है, टर्सरीमा तीनवटै के हुन्छ अल्काइल ग्रुप. यो तीनवटा अल्काइल ग्रुप राख्ने कसरी है, यो तीनवटा एल्काइल ग्रुप राख्ने कसरी. सो मिनिमम के भन त मिनिमम फेरि भने के भन त मिनिमम अनि लास्टमा के भन बाँकी. ग्रेटर मिनिमम सरी ग्रेटर हैन लेसर भनेको मिनिमम अनि लास्टमा के भन बाँकी. अनफोर्चुनेटली बाँकी पनि के होला सी नै होला. अनफोर्चुनेटली बाँकी पनि के होला भने सी नै होला. सो मलाई भन हाउ मेनी कार्बन 1 कार्बन 1 को लागि के होला 1 होला. सो व्हाट इज द आन्सर भने 2 1 1 भन्छ आन्सर के होला 4 होला. आन्सर के होला 4. प्राइमरी अमाइन दुईटा, सेकेन्डरी अमाइन एउटा, टर्सरी अमाइन एउटा, टोटल 4 वटा. प्राइमरी दुईटा, सेकेन्डरी एउटा. ल विवेक चौधरी भन त भाइ. सर यदि फर्स्ट डिग्री एमाइनमा माथि गर्नु भयो आइसोमर 2 आयो हैन, र त्यसमा 2 आयो भने सर ठुलोलाई डाउन गर्नु हुँदैन त्यसमा मिलेन नि त. ठुलोलाई डाउन सानोलाई अप कतिखेर गर्ने हो त्यो कम्पाउन्डमा गर्ने हो जुन कम्पाउन्डमा अल्काइल ग्रुप दुईटा हुन्छ के. ठुलोलाई डाउन गर्ने सानोलाई अप गर्ने यो नाटक हामीले कतिखेर गर्ने हो जुन कम्पाउन्डमा एल्काइल ग्रुप दुईटा अथवा दुईटा भन्दा बढी हुन्छ. मलाई भन प्राइमरी अमाइन भने के हो. प्राइमरी अमाइन भनेको त RNH2 हो नि त. प्राइमरी अमाइन भनेको त RNH2 हो. यहाँ त अल्काइल ग्रुप एउटा मात्रै छ नि, यहाँ गर्ने हैन नि त. हजुर सर. ल नेक्स्ट क्वेशन गर भाइ. सो यो चाहिँ एकदम इम्पोर्टेन्ट क्वेशन. C3H9N को हाउ मेनी आइसोमर्स भन. C3H9N को हाउ मेनी आइसोमर्स भन. कमल टमाटा ल भन सर त्यो सेकेन्ड डिग्रीमा किन दुईटा कार्बन भएकोलाई मात्र किन हुन्छ के रे सेकेन्ड डिग्रीमा के अमाइन ठुलोलाई हामीले जहिले पनि हेर्दाखेरि ठुलोलाई हेर्ने हो नि त भाइ. एउटा मिनिमम हाल्ने अर्को बाँकी हाल्ने. ल NH = 4 भयो भने नेक्स्ट क्वेशन गर त. NH = 4 भयो भने हाम्रो फर्मुला के हुन्छ अरे. NH = 4 भयो भने C4H11N निकाल. C4H11N निकाल त हाउ मेनी आइसोमर्स निकाल. NH = 4 भयो भने C4H सबैले आन्सर भण्डारी म्युट गर भाइ म्युट गर. हेमन्ती भण्डारीले आन्सर 8 लेखिरहेछ. गणेश रेग्मीले आन्सर 8 लेखिरहेछ. शीतल श्रेष्ठले आन्सर 8 लेखिरहेछ. and the answer of this question is 8. so ल पहिला हामी के गरौँ फर्स्टमा हामी के गरौँ प्राइमरी अमाइन निकालौँ. फर्स्टमा हामी के गरौँ भने प्राइमरी अमाइन भनेको RNH2 भनेको के भन्छ थाहा छ C4NH2. RNH2 भनेको C4NH2. ल 4 को लागि के होला 4 को लागि के होला 4. प्राइमरी अमाइन 4 वटा. फेरि भने त प्राइमरी अमाइन कतिवटा भन 4 वटा. अब हामी के निकाल्छौँ सेकेन्डरी अमाइन. सेकेन्डरी अमाइन भने के हो थाहा छ नाइट्रोजनसँग एउटा हाइड्रोजन दुईटा अल्काइल ग्रुप, एउटा हाइड्रोजन दुईवटा अल्काइल ग्रुप. टेल मी यो दुईटा अल्काइल ग्रुप राख्ने कसरी भन. एउटा मिनिमम C हाल, अर्को के हाल्ने भन बाँकी हाल्ने. बाँकी के होला भने C3 होला, बाँकी C3 होला. टेल मी 3 को लागि के होला 2 होला. 3 को लागि के होला 2 होला. यो 2 भनेको एक भन्दा बढी हो किन भन त. यो 2 भनेको एक भन्दा बढी हो. सो हामी के गर्छौं ठुलोलाई डाउन गर्ने अनि सानोलाई के गर्ने भन अप गर्ने. ठुलोलाई डाउन गर सानोलाई अप गर. सो के भन्छ होला चेक गर. नाइट्रोजनसँग हाइड्रोजन यहाँ C2 यहाँ पनि C2. सो मलाई भन 2 को लागि के होला 1 होला. सेकेन्डरी अमाइन भनेको तीनटा बन्यो. यहाँ दुईटा यहाँ एउटा तीनटा बन्यो. प्राइमरी अमाइन 4 वटा. दिस फर्मुला रिप्रेजेन्ट टर्सरी अल्सो. टर्सरी निकाल्दाखेरि मिनिमम राख. यहाँ के राख भन मिनिमम बाँकी C2. फर्मुलामा को लागि हेर्ने हो ठुलोलाई. 2 को लागि के होला 1 होला. टोटल आन्सर के हुने भयो 8 हुने भयो.
यसमा कसैले डाउट्स भने सोध्न पाइन्छ प्लिज। यसमा कसैले डाउट्स छ भने सोध्न पाइन्छ प्लिज। क्रिस्टल क्लियर, यस। ल 7 हुन्छ नि, 7 कसरी हुन्छ, 8 हुन्छ नि, 7 कसरी हुन्छ त नि 8 हुन्छ। ल अब हामी के गर्दैछौँ, लेख त, हेडिङ लेख, आइसोमर्स क्याल्कुलेसन, आइसोमर्स क्याल्कुलेसन इन हेलो अल्केन, आइसोमर्स क्याल्कुलेसन इन के भने हेलो अल्केन। हेलो अल्केनमा आइसोमर्स कसरी क्याल्कुलेट गर्ने, सुन नेक्स्ट हेडिङ भनेको आइसोमर्स क्याल्कुलेसन इन हेलो अल्केन, आइसोमर्स क्याल्कुलेसन इन हेलो अल्केन। हेलो अल्केनमा आइसोमर्स कसरी क्याल्कुलेट गर्ने, आइसोमर्स क्याल्कुलेसन इन हेलो अल्केन। यो हेलो अल्केन भनेको दुई किसिमको हुन्छ, सुन है, यो हेलो अल्केन भनेको टु टाइप्स, एउटा हुन्छ मोनो डेरिभेटिभ, अर्को के हुन्छ भने डाई डेरिभेटिभ। फेरि भन, एउटा के हुन्छ भने मोनो डेरिभेटिभ, अर्को के हुन्छ भने डाई डेरिभेटिभ। व्हाट डू मीन बाय मोनो डेरिभेटिभ भन, मोनो डेरिभेटिभ भन्नाले के बुझ्छौ, देयर इज ओन्ली वन हेलोजन। मोनो डेरिभेटिभ भन्नाले के बुझिन्छ भने हेलोजन के हुनु पर्यो, एउटा, ओन्ली वन हाइट के अरे हेलोजन, जस्तो कि आरएक्स, आरएक्स एउटा एक्जाम्पल दिइरहेको छु, C4H9Cl, के भन त, C4H9Cl। फेरि भन, C4H9Cl, C4H9Cl। ल भन, 4 को लागि के होला भन, 4 होला, 4 को लागि के होला, 4 होला, 4 को लागि के होला, 4 होला। जस्तो कि यहाँ हेर C5H11Cl, 5 को लागि के होला, 8 होला, 5 को लागि के होला, 8 होला। भेरी सिम्पल। पाँच को लागि के होला, 8 होला, 5 को लागि के होला, 8 होला है। नेक्स्ट हेर C3H7Cl, C3 हैन, C3H7Cl, हाउ मेनी आइसोमर्स भन त, C3H7Cl, हाउ मेनी आइसोमर्स, फटाफट भन, C3H7Cl कति आइसोमर्स होला, दुईटा होला। भेरी गुड, एक्सलेन्ट। C3H7Cl 3 को लागि के होला, 2 होला। यसरी निकाल्ने के भने मोनो डेरिभेटिभ। मोनो डेरिभेटिभ भन्नाले हेलोजन के हुनु पर्यो, सिंगल हुनु पर्यो। C4H9Cl 4 को लागि के होला, 4 होला, C5H11Cl 5 को लागि के होला, 8 होला, C3H7Cl 3 को लागि के होला, 2 होला। अब डाई डेरिभेटिभ सुन, डाई डेरिभेटिभ, डाई डेरिभेटिभ भन्नाले तिमीहरुको यो के लास्ट क्लास हो, इज दिस द लास्ट क्लास, यसपछि क्लास छ कि छैन भन त, ए लास्ट क्लास हो, ल ल ल ठिकै छ। सुन, सो डाई डेरिभेटिभ हेर है, डाई डेरिभेटिभ, डाई डेरिभेटिभ भन्नाले कम्पाउन्डमा के हुनु पर्यो, हेलोजन दुईटा हुनु पर्यो। र यहाँ चाहिँ हाम्रो 1 को लागि 1, 2 को लागि 1, 3 को लागि 2, 4 को त्यो फर्मुला काम गर्दैन है। यहाँ चाहिँ हाम्रो त्यो फर्मुला काम गर्दैन, 1 1 2 1 3 2 4 4 5 8, त्यो फर्मुला चाहिँ यहाँ चाहिँ काम गर्दैन। इन केस अफ डाई डेरिभेटिभ, ध्यान दिनु है, इन केस अफ डाई डेरिभेटिभ, इन केस अफ, ध्यान दिनु है, इन केस अफ डाई डेरिभेटिभ हामीले के गर्नुपर्छ, स्ट्रक्चर नै बनाउनु पर्छ के। डाई डेरिभेटिभको केसमा हामीले के गर्नु पर्यो, स्ट्रक्चर नै बनाउनु पर्यो। एक्जाम्पल हेर है, C2H4Cl2, के भन्छ त, C2H4Cl2 को नम्बर अफ आइसोमर्स निकालौं, C2H4Cl2 को हामी के गरौँ, नम्बर अफ आइसोमर्स निकालौं। C2H4Cl2 को नम्बर अफ आइसोमर्स कति हो, स्ट्रक्चर बनाऊ, स्ट्रक्चर बनाऊ। यसको हामीले स्ट्रक्चरै बनाउनु पर्छ के। CH3CH हैन, क्लोरिन भयो, क्लोरिन भयो, CH3CH क्लोरिन क्लोरिन। यो कम्पाउन्डको नाम के भन त, द नेम अफ दिस कम्पाउन्ड इज के भन, 1,1। सो द पोजिसन अफ क्लोरिन के रहेछ भन, 1 नम्बरमा, 1 नम्बरमा। द पोजिसन अफ क्लोरिन के रहेछ भन, 1 नम्बरमा, 1 नम्बरमा। यसलाई हामी के भन्छौं, जेमिनल, यसलाई हामी के भन्छौं, जेमिनल। सर्टकटमा हामी के भन्छौं, जेम, सर्टकटमा हामी के भन्छौं, जेम। कमल सर आउँदै हुनुहुन्छ त, हेलो कमल सर, हाउ आर यु। सुन, यसलाई हामी के भन्छौं, जेम। अब सुन, CH2Cl, CH2Cl, यो के थाहा छ, विसिनल, विसिनल। यसलाई हामी सर्टकटमा के भन्छौं, विस, यो भनेको 1,2 हो।
C2H4Cl2 को दुईटा आइसोमर हुन्छ, एउटा 1,1 अर्को 1,2, एउटा जेमिनल अर्को विसिनल। थाहा छ एउटै कार्बनमा सेम कार्बनमा एउटै कार्बनमा दुईटा हाइड्रोजन छ भने एउटै कार्बनमा दुईटा हाइड्रोजन छ भने त्यस्तोलाई हामी के भन्छौं जेमिनल। एडजसेन्टमा छ भने त्यस्तोलाई हामी के भन्छौं विसिनल। गेटिङ माइ पोइन्ट्स? हेलो बोइज एन्ड गर्ल्स, हेलो बोइज एन्ड गर्ल्स, गेटिङ माइ पोइन्ट्स? कमल टमाटा, यस यस। ल अब तिमीहरु चाहिँ के गर भन्दाखेरि म नेक्स्ट एउटा क्वेशन दिइराछु, यसको आन्सर निकाल त। C3H6Cl2 C3H6Cl2 के भन त? C3H6Cl2 फेरि भन C3H6Cl2। हेलो हेलो C3H6Cl2 यहाँ C3H6Cl2 को नम्बर अफ आइसोमर्स निकाल। यहाँ पनि हामीले के गर्नुपर्छ स्ट्रक्चर नै बनाउनु पर्छ के। वी हैव टु ड्रा द स्ट्रक्चर। ल यसको स्ट्रक्चरमा बनाइदिइराछु हेर। कार्बन कार्बन कार्बन, यहाँ क्लोरिन कार्बन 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 क्लोरिन क्लोरिन 1 नम्बरमा, कार्बन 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 क्लोरिन क्लोरिन 1 र 2 नम्बरमा, 1 नम्बरमा 1 र 2 नम्बरमा, कार्बन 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 1 र 3 नम्बरमा, 1 र 3 नम्बरमा है। त्यसपछि कार्बन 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 2 र 2 नम्बरमा। सर मलाई भन हाउ मेनी आइसोमर्स भन? यसको आइसोमर्स हुन्छ 4 वटा। हाउ मेनी आइसोमर्स भन? 4 आइसोमर्स। एउटा 1 नम्बर, अर्को 1 2 नम्बर, अर्को 1 3 नम्बर, अर्को 2 2 नम्बर। टेल मी आउट अफ 4 आइसोमर्स, how many of them are geminal? Out of 4 isomers, how many of them are geminal? Out of 4 isomers, how many of them are geminal? Geminal कतिवटा भन त? Geminal दुईटा। अरे भेरी गुड, एक्सलेन्ट म्यान, यस। एउटा जेमिनल यो हो, अर्को जेमिनल यो हो। जेमिनल दुईटा। So in case of diderivative है, in case of diderivative we have to draw the structure. डाइडेरिभेटिभ को केसमा हामीले स्ट्रक्चरै बनाउनु पर्छ। र सबसे राम्रो पोइन्ट के हो, सबसे अच्छी बात के हो, हामीले पढ्नु पर्छ जम्मा दुईटा कम्पाउन्ड, एउटा C2H4Cl2 पढ्नु पर्छ, अर्को C3H6Cl2 पढ्नु पर्छ। अरु हामीले पढ्नै पर्दैन। C2H4Cl2 को आइसोमर्स हुन्छ 3 वटा, C3H6Cl2 को आइसोमर हुन्छ 4 वटा। And out of these 4 isomers, how many of them are geminal भन? दुईटा के हुन्छ जेमिनल। कसैलाई केही डाउट्स भने यु क्यान आस्क। ह्यान्ड रेज गर्न पाउँछौ, क्वेशन सोध्न पाउँछौ। सबैजना क्यामेरा अन गर प्लिज, एभ्रीवन क्यामेरा प्लिज प्लिज। हेलो हेलो, मेरो फोटो आइरहेको छ चेक गर त। माई फोटो कमिङ कि नट कमिङ? ल अब लेख, हेडिङ लेख, आइसोमर्स क्याल्कुलेसन इन केस अफ अल्केन। अल्केनमा आइसोमर्स कसरी क्याल्कुलेट गर्ने? अल्केनको फर्मुला के हुन्छ सुन है। अल्केनको फर्मुला के हुन्छ? CnH2n+2। व्हाट इज द फर्मुला फर अल्केन भन? अल्केनको फर्मुला के हुन्छ? CnH2n+2। नितेश कुमार राईले के सोधिरहेछ यार? नितेश कुमार मिश्रा, ल भन त के छ भाइ तिम्रो डाउट? सर कार्बन नम्बर 3टा छ भने त्यो आइसोमेरिजम दुईटा हुन्छ हैन माथिकोमा? हैन हैन, मैले के भनेको थिएँ त्यो कतिखेर हुन्छ थाहा छ? जब RX हुन्छ के त्यो बेला हो के। मैले तिमीलाई के भनेको थिएँ? इन केस अफ डाइडेरिभेटिभ यु हैव टु ड्रा द स्ट्रक्चर। डाइडेरिभेटिभको केसमा हामी त्यो रुल चाहिँ लाउन मिल्दैन। जस्तो कि यो C3H7 हैन, C3H7Cl भएको भए आन्सर 2 नै हुन्थ्यो। R हुनु पर्यो कि एल्काइल ग्रुप R भयो भने RX भएको बेला
3 को लागि 2 4 को लागि 4 5 को लागि 8 तर त्यो 8 थिएन नि त C3H6Cl2 थियो के तिमीहरु के बुझ भन्दाखेरि इन केस अफ डाइ डेरिभेटिभ हामीले के गर्नुपर्छ स्ट्रक्चरै बनाउनु पर्छ ल अल्केन को केसमा आइसोमर्स निकालम आइसोमर्स क्याल्कुलेसन इन केस अफ अल्केन म यहाँ n = 1 हाल त इफ यु पुट n = 1 फर्मुला के हुन्छ CH4 मलाई यो CH4 भन्ने मोलिक्युल यो फर्मुलाले आइसोमेरिजम सो गर्छ गर्दैन भने CH4 यो फर्मुलाले आइसोमेरिजम सो CH4 ले गर्छ गर्दैन यसको त अर्को स्ट्रक्चर के बन्छ होला बन्दै बन्दैन नि n = 2 हाल सो इफ आई पुट n = 2 फर्मुला के हुन्छ C2H6 ल यो C2H6 भने के रे मोलिक्युलर फर्मुलाले आइसोमेरिजम सो गर्छ गर्दैन भने त C2H6 गर्दैन C2H6 गर्दैन किन गर्दैन भने किनभने यसको एउटा मात्र स्ट्रक्चर अर्को बन्दै बन्दैन के C2H6 भनेपछि ओन्ली वन स्ट्रक्चर इज पोसिबल अर्को स्ट्रक्चर बन्दैन त्यसै मलाई भन n = 3 भयो भने C3H8 बनाउँदा यसको अर्को बनाउ त n = 3 भयो भने C3H8 यसको पनि बन्दैन के एउटा मात्र बन्छ प्रोपेन भन्छ अर्को बन्दै बन्दैन कुनै पनि मोलिकुलर फर्मुलाले आइसोमेरिजम सो गर्नलाई दैट फर्मुला कुनै पनि मोलिकुलर फर्मुलाले आइसोमेरिजम सो गर्नलाई दैट फर्मुला हैन मस्ट हैव 2 or more than 2 डिफरेंट स्ट्रक्चर्स यो फर्मुलाको एउटा मात्र स्ट्रक्चर भन्छ प्रोपेन अर्को बन्दै बन्दैन अर्को बनाउ त त्यो त सोचेर बनाए त मैले बनाए यस्तो बनाए बनेन नि त यो दुईटै कम्पाउन्ड भने एउटै कम्पाउन्ड हो के सो आजबाट के याद गर इन केस अफ अल्केन आइसोमेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट इन केस अफ अल्केन आइसोमेरिजम स्टार्ट हुन्छ कार्बन नम्बर 4 बाट सो n = 4 भयो भने हाम्रो फर्मुला के हुन्छ C4H10 n = 4 भयो भने हाम्रो फर्मुला के हुन्छ C4H10 यो C4H10 को हाउ मेनी स्ट्रक्चर भन्दा 2 स्ट्रक्चर एउटा हुन्छ ब्युटेन 1 ब्युटेन एउटा के हुन्छ ब्युटेन र अर्को के हुन्छ आइसोब्युटेन हुन्छ के एउटा हुन्छ ब्युटेन हुन्छ हैन एउटा ब्युटेन हुन्छ अर्को के हुन्छ आइसोब्युटेन हुन्छ सो C4H10 हाउ मेनी आइसोमर्स भन्दा 2 आइसोमर्स देन अल्केन को लागि म छुट्टै फर्मुला सिकाउँछु है यो म्याजिक नम्बर या अल्केनमा काम गर्दैन अल्केन को लागि म छुट्टै फर्मुला सिकाउँछु सुन अल्केन को लागि 2 to the power n minus 4 plus 1 यो फर्मुला to calculate the number of isomers in case of alkane we are going to use another formula and the formula is 2 to the power n minus 4 plus 1 के भन त 2 to the power n minus 4 plus 1 फेरि भन 2 to the power n minus 4 plus 1 र n भनेको कार्बन नम्बर हो n भनेको के भन त कार्बन नम्बर फेरि भन यो n भनेको के हो भने कार्बन नम्बर 2 to the power n minus 4 plus 1 n भनेको कार्बन नम्बर के त बोलो न यार हो के होइन ल सो हाम्रो फर्मुला के भयो 2 to the power n minus 4 plus 1 के भयो भने 2 to the power n minus 4 plus 1 2 to the power के भने n minus 4 plus 1 n भनेको कार्बन नम्बर n भनेको के भने त आज अलि लो एनर्जी हे भाइ के मेरो एनर्जी कम जस्तो लागिराछ अलबीज सुलवाल के मेरो आजको एनर्जी कम छ र हैन विनमजीत मतला अनम्युट गरे भने विनमजीत दुईटा क्लास लिएर आको के म सर यो मोनो डेरिभेटिभमा प्राइमरी अल्काइल हैलाइड निकाल्न चाहिँ टोटल आइसोमरमै 2 गर्ने हो त्यो के रे मोनो डेरिभेटिभ के भन यो टोटल प्राइमरी अल्काइल हैलाइड सोध्यो भने कि त्यही गर्ने 4 आयो भने हाफ गर्ने हो प्राइमरी दुईटा हुन्छ ल सो सुन n = 2 to the power n minus 4 plus 1 फर्मुला के भने 2 to the power n minus 4 plus 1 2 to the power के भने 2 to the power है 2 to the power n minus 4 plus 1 दिस इज द फर्मुला 2 to the power के भने n minus 4 plus 1 ल n = 4 भयो भने हाम्रो फर्मुला हुन्छ C4H10 निकाल्दा त आन्सर 2 आउँछ होला चेक गर त आन्सर 2 आउँछ होला ल भने n = 5 भयो भने n = 5 भयो भने C5H12 निकाल्दा त आन्सर 3 आउँछ होला आन्सर 3 आउँछ होला n = 6 इज भेरी इम्पोर्टेन्ट n = 6 भयो भने C6H14 निकाल C6H14 हाउ मेनी आइसोमर्स
C6H14 भने आन्सर 5 हुन्छ होला C6H14 आन्सर इज के भन 5 सची पाण्डे मलाई कल गर्नु है पछि ल n = 7 भयो भने के होला भन C7H16 के होला आन्सर भन C7H16 आन्सर फटाफट भन 9 के 9 then n = 8 भयो भने C8H18 थाहा छ फर्मुलाबाट निकाल्यो भने आन्सर 17 आउँछ के फर्मुलाबाट आन्सर 17 आउँछ तर करेक्ट आन्सर के हो भने 18 हो फर्मुलाबाट 17 बट द करेक्ट आन्सर इज के भन 18 फर्मुलाबाट 17 तर करेक्ट आन्सर के रहेछ भन 18 फर्मुलाबाट फेरि भन फर्मुलाबाट 17 करेक्ट आन्सर भनेको के भन 18 मतलब दिस फर्मुला डज नट वर्क आफ्टर 7 दिस फर्मुला इज भ्यालिड ओन्ली अप टु कार्बन नम्बर 7 7 पछि यो फर्मुला काम गर्दैन आफ्टर 7 दिस फर्मुला डज नट वर्क र हाम्रो एक्जाममा चाहिने भनेको 6 सम्म हो हामीलाई चाहिने भनेको 6 सम्म हो यो फर्मुला काम गर्ने भनेको ध्यान सुन यो फर्मुला काम गर्ने भनेको 7 सम्म हो आफ्टर 7 दिस फर्मुला डज नट वर्क आफ्टर 7 दिस फर्मुला के भन डज नट वर्क यो फर्मुला काम गर्ने भनेको 7 सम्म हो तर हाम्रो एक्जाममा आउने भनेको 6 सम्म हो फर्मुला के भन 2 to the power n minus 4 plus 1 this is a ready-made formula के भन 2 to the power n minus 4 plus 1 9 कसरी भयो फर्मुला पुट गर न 2 to the power n minus 4 plus 1 ल चेक गर त 2 to the power हैन 7 minus मैले के गरे यार मैले गल्ती गरे क्या ठीक छ नि 7 minus 4 के होला 3 होला प्लस 1 भयो 8 plus 1 9 भयो न 8 plus 1 9 भयो नि ल फटाफट बनाऊ 8 plus 1 9 भयो नि त ल अब लास्ट क्याल्कुलेसन गरौँ लास्ट क्याल्कुलेसन भनेको एरोमेटिक आइसोमर्स क्याल्कुलेसन अफ एरोमेटिक आइसोमर्स दिस इज लास्ट क्याल्कुलेसन एरोमेटिक आइसोमर्स भनेको बेन्जिन रिङ वाला एरोमेटिक आइसोमर्स भनेको बेन्जिन रिङ वाला के वाला भन त बेन्जिन रिङ वाला र यहाँ चाहिँ हामीले पढ्नु पर्छ जम्मा दुईटा कम्पाउन्ड पढ्नु पर्छ C7H8O अर्को भनेको C7H9N दुईटैको आन्सर हुन्छ 5 वटा यहाँ पनि के हुन्छ 5 वटा C7H8O 5 वटा C7H9N पनि के होला भन 5 वटा C7H8O 5 वटा C7H9N पनि के होला भन 5 वटा 5 आइसोमर सक्यो क्याल्कुलेसन सो दिस इज अल अबाउट क्याल्कुलेसन को बारेमा यो भन्दा गाह्रो क्वेशन आउन जाँचमा दिस इज अल अबाउट क्याल्कुलेसन को बारेमा आइसोमर्स क्याल्कुलेसन को बारेमा दिस इज अल अबाउट आइसोमर्स को क्याल्कुलेसन को बारेमा ल 2 मिनेट को टाइम दिरा छु हेर कतै केही बुझा छैन भने सोध प्लिज कमल टमाटर रेज्ड ह्यान्ड ल भन मन कमल सर हेलो अल्किनको डाइडेरिभेटिभ छ नि त्यसको यो C3H6Cl2 को एकछिन फेरि भन्नु न सेकेन्ड ल सुन हामीले के भन्ने भनेको थियो भन्दाखेरि इन केस अफ डाइडेरिभेटिभ वी हैव टु ड्रा द स्ट्रक्चर हैन हामीले स्ट्रक्चरै ड्रा गर्नुपर्छ है C3H6Cl2 को C3H6Cl2 को हामी के गरौँ आइसोमर्स निकालौँ सो यसको आइसोमर्स निकाल्दाखेरि एउटा यो भन्थ्यो एउटा 1 1 मा हाल्दियो एउटा 1 1 मा हाल्दियो अर्को भनेको 1 2 मा हाल्दियो 1 1 मा हाल्दियो 1 2 मा हाल्दियो अर्को भनेको 1 3 मा हाल्दियो 1 1 मा हाल 1 2 मा हाल 1 3 मा हाल अर्को भनेको 2 2 मा हाल्दियो सक्यो त अर्को 2 2 मा हाल सो 1 1 मा हाल 1 2 मा हाल 1 3 मा हाल 2 2 मा हाल र आउट अफ दिस 4 आइसोमर्स how many of them are geminal कतिवटा so this is geminal and this is also के भन geminal कतिवटा भन दुईटा 2 geminal एउटा 1 1 वाला अर्को 1 2 वाला के भन त एउटा 1 वाला अर्को भनेको 1 2 वाला सर तीनटा या दुईटा गरौ ठीक छ सर चिन्ता हुँदैन त भयो सर भयो
विसनल एउटा, विसनल भनेको एउटा के, विसनल भनेको एउटा। ल now we are going to start है, now we are going to start tautomerism। एरोमेटिक स्ट्रक्चर बनाइदिने, स्ट्रक्चर चाहिँदैन त्यो पनि म बनाइदिइरहेको छु है। C7H8O को है स्ट्रक्चर नट निडेड त्यो पनि म बनाइदिइरहेको छु। ल C7H8O को आन्सर 5 वटा हुन्छ। चेर त्यो 5 वटा आइसोमर्स के होला चेक गर है। बेन्जिन बनाऊ, के बनाऊ भने बेन्जिन बनाऊ। यहाँ के राख्यो भने CH3 हाल, यहाँ के राख्यो OH हाल, एउटा यो भन्यो। दिस इज नोन एज अर्थोक्रिसोल। यो कम्पाउन्डलाई हामी के भन्छौँ अर्थोक्रिसोल। त्यसपछि के गर भन्दा मेटा बनाऊ, अर्थो बनाऊ मेटा बनाऊ। यहाँ चाहिँ मैले OH हाल्दिएँ। त्यसपछि के गर भने प्यारा बनाऊ, अर्थो बनाऊ मेटा बनाऊ, त्यसपछि के गर प्यारा बनाऊ। अनि त्यसपछि के गर थाहा छ, यसलाई उठाएर माथि हाल्दियो के, उठाएर कहाँ हाल्दिने माथि हाल्दिने हो। सो के भन्छ होला चेक गर त, त्यो के भन्छ थाहा छ CH2 भन्छ र यहाँ OH भन्छ। त्यसपछि के भन्छ र, त्यसपछि यो भन्छ यहाँ O राख यहाँ CH3 राख। त्यसको नाम के थाहा छ एनिसोल भन्छ। मिथोक्सीबेन्जिनलाई हामी के भन्छौँ एनिसोल। यो कम्पाउन्डलाई हामी के भन्छौँ बेन्जाइल एल्कोहल। यो कम्पाउन्डलाई हामी के भन्छौँ बेन्जाइल एल्कोहल। सो दिस इज अर्थोक्रिसोल, दिस इज मेटाक्रिसोल, दिस इज प्याराक्रिसोल। स्ट्रक्चर नट निडेड, स्ट्रक्चर नट निडेड। आन्सर लर्न गर C7H8O 5 वटा। अर्को भनेको C7H9N, C7H9 यहाँ पनि के हुन्छ 5 वटा। स्ट्रक्चर बनाऊ, भेरी सिम्पल। स्ट्रक्चर बनायो भने के हुन्छ र, यहाँ चाहिँ CH3 हाल, यहाँ चाहिँ के गर NH2 हाल। सो दिस इज अर्थो, दिस इज मेटा एन्ड दिस इज प्यारा। त्यसपछि के गर थाहा छ, उठाएर माथि हाल्देऊ CH2 NH2 गर। त्यसपछि के गर थाहा छ, यो प्राइमरी अमाइन हो, यसलाई के गर NH गर अनि CH3 गर। ल सजन लेखा टौटोमेरिज्म लेखा है। प्लिज राइट डाउन टौटोमेरिज्म। नितेश भन त के छ सर? अघि नै थियो सर त्यो भिसिनल र जेमिनलको। ल अब सुन, टौटोमेरिज्मको धेरै नाम हुन्छ के, टौटोमेरिज्मको धेरै नाम हुन्छ। लेख त नामहरु लेख। डेस्मोट्रोपिज्म, डेस्मो के भने ट्रोपिज्म। टौटोमेरिज्मको धेरै नाम हुन्छ। डेस्मोट्रोपिज्म, अर्को लेख एलिलोट्रोपिज्म। प्लिज राइट डाउन डेस्मोट्रोपिज्म, एलिलोट्रोपिज्म, डेस्मोट्रोपिज्म, एलिलोट्रोपिज्म। त्यसपछि हेर प्रोटोट्रोपिज्म, डेस्मोट्रोपिज्म, एलिलोट्रोपिज्म, प्रोटोट्रोपिज्म। अर्को भनेको कीटोइनोल, कीटोइनोल आइसोमेरिज्म। सुन, टौटोमेरिज्मको धेरै नाम हुन्छ के, डेस्मोट्रोपिज्म, एलिलोट्रोपिज्म, प्रोटोट्रोपिज्म, कीटोइनोल आइसोमेरिज्म हैन। एउटा क्वेशन म गराउँछु है। यो चाहिँ IOM हैन, 2005 मा को क्वेशन हो। पुरै तहल्का मचाथ्यो। लेख त which compound shows के भने टौटोमेरिज्म।
कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ which compound है which compound shows के भन टर्टोमेरिजम अप्सन ए मा R3CNO बी मा C2H5 सी मा CS3 RCH2NO2. So which compound shows tautomerism? Which compound tautomerism shows? Which compound shows tautomerism? यो जम्मैले आन्सर मिलाइरहेको छ त यार के हो यस्तो सबैले आन्सर मिलाइरहेको छ त यार के हो यस्तो के हो Yes, the correct answer of this question is D. As your question correct answer के भन्न D हो के सुन टौटोमेरिजम को धेरै नाम हुन्छ डेस्मोट्रोपिजम एलिलोट्रोपिजम प्रोटोट्रोपिजम कीटोइनोल आइसोमेरिजम बी आन्सर हैन यसको आन्सर D हो the correct answer of this question is D the correct answer of this question is के भन्न D यो D कसरी भयो यो सबै कुरा डिटेलमा हामी नेक्स्ट क्लासमा गर्छौं है अरे यो मैले एक्सप्लेन गरेको छैन भाइ महेश यो सबै कुरा म नेक्स्ट क्लासमा एक्सप्लेन गर्छु के कन्डिसन्स फर टर्टोमेरिजम थाहा हुनुपर्छ कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्छ कुन कम्पाउन्डले टर्टोमेरिजम सो गर्दैन हैन फेरि मेरो नेक्स्ट क्लास छ के अब आज म 5 मिनेट पहिले छोड्दिन्छु ल म नेक्स्ट क्लास फिजिकल क्लास आई एम गोइङ फर द फिजिकल क्लास र नेक्स्ट क्लास चाहिँ हाम्रो टर्टोमेरिजमको मोस्ट इम्पोर्टेन्ट हुन्छ है मोस्ट इम्पोर्टेन्ट क्लास हुन्छ टर्टोमेरिजमको आजलाई हामी यति गरौँ